नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली कङ्ग्रेस प्रचण्ड नामको अक्सिजनबाट चलेको टिप्पणी गर्नुभएको छ विराटनगरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै गठबन्धन दलका नेताहरू आफ्नो अस्तित्व रक्षाको लागि गठबन्धन भनेर कराइरहेका उहाँको भनाइ छ ओलीले भन्नुभयो कङ्ग्रेस बिरामीले नाकमा अक्सिजन लगाएको जसरी चलेको छ प्रचण्ड नामको अक्सिजन लगाएको छ प्रचण्डलाई कङ्ग्रेसको पछि लाग्नु बाहेक अरू विकल्प छैन माधव नेपालको चर्चा गरेर धेरै महत्त्व दिनु पर्दैन यो चुनावसम्म उहाँले नक्कली सिंगौरी खेल्दै हुनुहुन्छ देउबालाई प्रधानमन्त्री बनाउनका लागि सारा कङ्ग्रेस नेताहरू सहिद हुनुपर्ने अवस्था आएको उहाँले बताउनुभयो उहाँले गठबन्धन सरकारले भ्रष्टाचार विकृति र विसङ्गति मच्याएको आरोप लगाउनुभयो यो निर्वाचन अरू बेलाको जस्तो आउँछन् जान्छन् जस्तो होइन देशको भाग्य र भविष्य फैसला गर्ने निर्वाचन हो हरेक नेपाली सजग र सचेत हुनुपर्छ परमादेशबाट बनेको गठबन्धन सरकारले जनादेशको महत्त्व बुझेको छैन ओलीको भनाइ छ सबै सेटिंग मिलाएर आपको स्वाथ को टिका को वहां को टिप्पणी नागरिकता विधेयक में संशोधन सहित लियां पर्ने समेत जन्मसिद्ध नागरिक का संतान के वंशज का आधार में नागरिकता विधेयक संशोधन करे लियांभ